हामीले छ नि सोसाइटी बद्लेन बद्लेन भन्छौँ नि है, हामी सबले भन्छौँ क्या, थाहा छ होइन, भनिरहन्छौँ हामीले सोसाइटी नै बद्लेन, हाम्रो सोसाइटी कस्तो छ यार भन्छौँ है। तर यस्तो नि हुनसक्छ नि, हामी आफै नबद्लेर हाम्रो सोसाइटी नबद्ले हो कि, हामीले यस्तो कुराहरू कहिले सोच्दैनौँ क्या, किनभने जे कुराहरू नै हामीले दुईतर्फबाट लिन सकिन्छ क्या, कहिले पनि हामीले आफ्नो कुराहरू मात्र सोच्नु हुन्न क्या, हामीले अरूको कुरा पनि सोच्नुपर्छ क्या, हुन्छ नि, अरूले के गरेर अरूको के सोचिरह होइन, त्यस्तै कुराहरू एकदमै हुन्छ नि, अहिले मनमा यस्तो यस्तो कुराहरू एकदमै खुलिरह हुन्छ कि लकडाउनले गरेन नि होला है। हिजो भर्खर एउटा के केस थियो भन्दाखेरि डक्टरलाई पिटेको है, कुटपिट भएको है, कतिजनाले सुन्नुभयो होला, टिचिङ हस्पिटलमा एउटा पेसेन्ट बित्नु भयो होइन, अनि पेसेन्टको आफन्तहरूले चाहिँ हाम्रो डक्टर साहबलाई होइन डक्टरलाई पिट्नु भएको रहेछ कि, अब यस्तो नि हुनसक्छ है, त्यो ठाउँमा म भए होइन, मैले पनि केही हदसम्म त केही एक्सन त लिन्थ्यो होला, त्यो डक्टरमाथि केही भन्थ्यो होला होइन, कुटपिटै नभइहाल्यो पनि, अनि तर यस्तो नि हो नि फेरि, यस्तो यो सिचुएसन अहिले COVID-19 छ है, COVID-19 सिचुएसनमा हाम्रो अहिले हेल्थ वर्करहरूले फ्रन्टलाइनमा बस्ने हेल्थ वर्करहरूले कति हेल्प गर्नुभयो क्या, सोच्नु कि हामीलाई कस्तो डर लाग्यो एक दिनका दिन केस पढ्दाखेरि क्या, होइन उहाँहरूले कति गर्नुभयो क्या अहिले, त्यही भएर हामीले एकतिरबाट एक्सपेक्ट पनि गर्नुपर्छ उहाँहरूलाई, तर फेरि यस्तो नि हुनसक्छ नि त, फेरि हाम्रो पोइन्ट अफ भ्यूमा के हुन्छ भन्दाखेरि हामीले हाम्रो यो ल्याक अफ नलेज भन्ने कि है, अब यति त पढेरै डक्टर भए हुनुहुन्छ होइन, डक्टर नर्स हाम्रो हुनुहुन्छ नि, कस्तो टाइप हुन्छ भन्दाखेरि त्यो मैले पनि फेस गरेँ, तपाईँहरूले पनि फेस गर्नुभयो क्या, प्रब्लम कस्तो छ भन्दाखेरि हाम्रो हस्पिटल सिस्टमहरू जब हामी जान्छौँ होइन, त्यो रुडनेस के उनीहरूलाई होइन, टेन्सन भएर नि होला नि त, कतिजना किचकिच सुन्दा सुन्दा रुडनेस आउँछ होला नि त, तर जे भए पनि उनीहरू त प्रोफेसनली ट्रेन्ड नै भएको हुन्छ नि त, फेरि अर्कोतर्फबाट के प्रोफेसनली ट्रेन्ड मान्छेले त अलिकति सोच्नुपर्छ नि, सबै सिचुएसन ह्यान्डल त गर्नुपर्छ नि त होइन, त्यही पनि यस्तो अब हामीले डक्टरको त्यो जुन घटना भयो नि त्यो हामीले मैले भर्खरै भने त दुईतर्फबाट सोच्न मिल्छ, अब हामीले एज अ हुन्छ नि पेसेन्टको आफन्त हिसाबले सोच्दाखेरि अब आफ्नो आफ्नो मान्छे कोही बित्नु हुँदाखेरि जसलाई पनि एकदम टेन्सन लाग्छ रिस उठ्छ है, हामीले अब के पनि भनिन्छ डक्टरले हुन्छ नि, डक्टरहरूले पनि कति गल्ती गरेर हुन्छ कि यसरी भनिरहेको हुन्छ कि है, यो कुरा कतिको सत्य हो है, ला यो लास उठा होइन, त्यस्तो भन्दाखेरि जसलाई रिस उठ्छ नि त है, अब त्यस्तो चाहिँ अलिकति डक्टरहरूले कम गर्नुभयो भने हुन्छ नि त, हामीले पनि त्यही अनुसार ट्रिट गर्थ्यौँ होला नि त है, किनभने उहाँ त एमबिबिएस एमडी के पढेर होइन प्रोफेसनली ट्रेन भएर आउनुभएको हुन्छ नि त है, अनि हामीलाई अलिकति राम्रोसँग बुझाउनु भयो भने त हामीले पनि बुझ्थ्यौँ होला नि त सबै कुराहरू त है, यस्तो यस्तै कुराहरू छन् क्या, त्यहाँबाट आएर है मैले फेरि डक्टरहरूलाई गल्ती गर्नुभयो उस भन्न खोजेँ होइन है, नो अफेन्स है, यो कुरा मैले दुइटैको पोइन्ट अफ भ्यूबाट सोचेँ हो कि, किनभने कहिले पनि हामीले एउटा मान्छेको थटबाट मात्रै सोच्नुहुन्न कि, मैले भन्छु नि हामी बद्लिन सिक्नुपर्छ कि आफैबाट, त्यो आफ्नो मनभित्रबाट लिएर हो भने कि आफ्नो मनभित्रबाट बद्लिने कि है, त्यो अरू कसैले आएर पनि बद्लिँदैन कि, त्यही भएर हुन्छ नि त, अब डक्टरहरूले पनि टेन्सन हुन्छ, कतिजनाको टचर के सर होइन, कति यो थोरीको टेन्सन लिएर आएर हस्पिटल आएको हुन्छ है, त्यही माथि पेसेन्टलाई बचाउन सकिरहेको हुन्न त्यो टेन्सन हुन्छ है, त्यस्तो त्यस्तो टेन्सन नै हुन्छ नि त उहाँहरूलाई, अब त्यही हो दुईतर्फीबाट कुरा त्यही हो, केस के हुन्छ त्यो अब आइहाल्छ न्युजमा होइन, सबैजनाले हेरिहाल्नुहुन्छ, तर यो अहिलेको सिचुएसनमा चाहिँ म हेल्थ वर्करहरूलाई एकदमै बिग ह्यान्ड दिन्छु है, एकदमै बिग ह्यान्ड क्या, किनभने उहाँहरूले एकदम फाइट गरिरहनु भयो कि यो सिचुएसनमा के, एकदम मेरो चाहिँ एकदम बिग ह्यान्ड छ मेरो भित्र मनबाट, सबैजनालाई बिग ह्यान्ड दिनु होला होइन, जति नै जे भए पनि उहाँहरूले गर्दाखेरि नै हो है, आजसम्म जति उस केसहरू धेरै मेटेको नि त, अनि त्यहाँबाट आएर आउँछ हाम्रो अर्को यो अहिलेको सिचुएसनमा होइन, एकदम पुलिसहरूले नि एकदमै फ्रन्टलाइनहरूको जसरी हेल्प गरिरहनु भयो कि, हुन्छ पुलिसहरूको नि अब पोजिटिभ पोइन्ट पनि छ नेगेटिभ पोइन्ट पनि छ कि, दुइटा पोइन्ट अफ भ्यूबाट छ कि, हामीलाई कतिवटा ठाउँमा थाहा पुलिसदेखि लास रिस उठ्छ कि, मलाई पनि रिस उठ्छ स्योर हो, तर मैले कहिले कहिले के सोच्छु भन्दाखेरि यसो सोध्छु कि उहाँहरूको होइन कति कुराहरूमा उहाँहरूले होइन भन्दा वाक्क भइसकेको हुन्छ कि, त्यही भएर उहाँहरूको मुखबाट त निक्लिन्छ कि, तर त्यो हो भन्दैमा त होइन, उहाँहरू त अलिकति प्रोफेसनली ट्रेन्ड भएर आउनुहुन्छ नि त यार, कति टचर के सर होइन, ट्रेनिङमा के गरेर आएपछि त अलिकति सहन नि पर्छ जस्तो नि लाग्छ नि त मलाई, सुरुमा त सम्झाउने हो नि त हामीलाई, सम्झाउने बुझाउने हो नि त, सिधै त भन्ने होइन नि त है, त्यो पनि हो है, अनि त्यही माथि आएर अहिले होइन पुलिसहरूले एकदमै राम्रो काम गर्नुभयो होइन, न्युजहरूमा कति हेर्न सक्नुहुन्छ एकदम बिगार छ है, पुलिसलाई पनि पुलिसहरूलाई है, रातभरि पेट्रोलिङ गरेर बसिरहनु भयो, मेरै घरतिर भयो होइन, हाम्रै रत्नगरतिरको रत्नगरको पुलिस स्टेसनले
रातभरि पेट्रोलिङ गरेर बस्छ हैन कहाँ कहाँ के भयो सक्दो मान्छेहरूलाई घरै बसाउनु खोज्नु हुन्छ उहाँहरूले होइन एकदमै बिगारिन्छ अनि त्यहाँबाट हामीले मेन बिर्सिनु पर्ने भनेको सेक्युरिटी गार्ड दाइहरूलाई के ब्याङ्कहरूको कता कता भए एकदमै उहाँहरू त एकदम रिस्कमा बस्नुभयो हस्पिटलको सेक्युरिटी गार्डहरू कुरा गरौँ न सुरुमा केही सुहाउँछ कहाँ हस्पिटलमा चेक गर्ने कोले जे भयो नि थर्मोमिटरले भयो नि चेक गर्नु त पर्छ नि त उहाँहरू कति रिस्कमा हुनुहुन्छ क्या उहाँहरूलाई पनि एकदम बिगाइन्छ है प्लस अनि हाम्रो यो अहिले फुड डिस्ट्रिब्युसन प्रोग्रामहरू कस्तो कस्तो राम्रो प्रोग्रामहरू भइरहेको छ सबैलाई थ्याङ्क यू भन्न चाहन्छु होइन किनभने आफू बदलेर होइन हामीले आफ्नै देशमा के गर्न सकिन्छ क्या होइन यहीँ बसेर क्या हामीले यसरी नै हेल्प गर्दै गयो भने त अफकोर्स छिटै ढिलो होला डेभलपमेन्ट होइन किनभने कन्ट्री यस्तो हालतमा डेभलप हुन टाइम लाग्छ यस्तो बेला हामीले हेल्प गऱ्यौँ भने त होइन चाँडै डेभलप हुन सक्छ नि त होइन एक महिना लाग्थ्यो भने त्यो काम 15 दिनमै हुन सक्थ्यो होइन त्यही भएर ट्राई टु हेल्प इच एन्ड अदर के झन् यस्तो सिचुएसनमा त होइन अब कति अहिले हामीले सुन्यौँ नि त न्युजहरूमा नर्सहरूलाई कति घरबेटीहरूले के गरे निकाले होइन त्यस्तो सुनिन्छ नि त त्यस्तो प्लिज नगरिदिनुहोस् है म हजुरहरूलाई बिन्ती गर्छु होइन नगरिदिनुहोस् किनभने उनीहरूले एकदम प्रिकसन युज गरेर हुन्छ कि पिपी के भन्ने के लगाएको हुन्छ नि त उनीहरूलाई होइन माक्स साग सब युज गरेर हस्पिटल युज गरेको हुन्छ हस्पिटलमा प्लस आफ्नो फ्यामिलीलाई पनि हेरेर होइन आफै सेल्फ आइसोलेटेड भइरहेको नर्सहरू पनि आफ्नो फ्यामिली पनि हेरेछ होइन फ्यामिलीको अगाडि अलिकति हुन्छ नि घर जाने बित्तिकै तापमानले नुहाइधुवाइ गरेर हुन्छ कि आफूलाई सेनिटाइज गरेर हुन्छ कि घर पनि हेरेछ प्लस हस्पिटलमा बसेर एकदमै राम्रो राम्रो कामहरू पनि गरेको नि त हामीले यस्तो यस्तो कामहरू पनि बिर्सिनु हुन्छ कि किनभने हुन्छ नि त दे आर फाइटिङ लाइक अ गड के अहिलेको सिचुएसनमा कि है पुलिसमा पुलिसहरू भयो सशस्त्रहरू पुग्छन् एकदम सबैजना के काउन्ट गरेर होइन छुट्टिन सक्नु हुन्छ सबैलाई होइन एकदमै थ्याङ्क यू सो मच भन्छ है अहिले काम गर्नेहरू यस्तो सिचुएसनमा एकदम राम्रो राम्रो काम गर्ने मान्छेहरूलाई अनि प्लस अब अहिले कुरा के आउँछ भन्दाखेरि अब एसएससीको एकदम पढाइको बारेमा अनलाइन क्लासको बारेमा एकदम कुरा आउँछ क्या इभन मैले फेस गरिरहेको प्रब्लम है अनलाइन क्लासको है मैले धेरै धेरै क्लास मिस गरियो प्लस अनि अनलाइन क्लास भन्दा पनि मेन अहिले के आयो भन्दा एसएससी जुन एसएससी पढेको बुढाहरू हुन्छ नि त होइन उहाँहरूको अब इक्जामिनेसन सरेको सरै छ क्या मेन्टालिटी चाहिँ एकदम प्रेसरमा गयो होला कि म चाहिँ त्यो भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कुल भयो इक्जामको अलिकति प्रिपेरेसन गरेर बस इक्जाम आउनुभन्दा 10-15 दिन अगाडि नोटिस आउँछ ढुक्क भयो होइन नोटिस नआएको इक्जाम नगराउनु पर्ने रहेछ सरकारले होइन त्यही भएर यो टाइमलाई एकदम युटिलाइज गरेर ट्राई टु डु नयाँ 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 कुराहरू क्या अब तिमीहरू एसएससीपछि के गर्छौ पढाइमै पढ्छौ भने कि कुन सब्जेक्ट पढ्छौ आफूले के गर्छौ आफ्नो फ्युचर के हो मलाई केमा इन्ट्रेस्ट छ जति बेला गेम खेलेर मात्र होइन गेम खेल खेल्न पर्छ है दिनको 1 घन्टा 2 घन्टा किनभने अहिले काम पनि केही छैन 3 घन्टा 4 घन्टा खेल अनि एक्स्ट्रा एक्स्ट्रा कुराहरू हुन्छ त्यो युट्युबमा छ कसैलाई फिल्मिङ मलाई कतिवटा भाइहरूले फिल्म मेकिङ कुराहरू सोधिरहेको हुन्छ होइन सो म भनिदिन्छु त्यसलाई अनि होइन युजमा गर्न थाल कि युट्युबमा रिसर्च गर कि एकदमै के रिसर्च एकदम चाहिन्छ यो समय तिमीहरूले एकदम राम्रो टाइम पाएको तिमीहरूले फ्युचर सोच्ने मैले पनि अब है लकडाउन भयो के गरेँ त भनेर म हल्का सिनेमेटिक भिडियो राखेर भिडियो इन्ड गरिदिन्छु है इन्डिङ चाहिँ अब म यसरी नै इन्डिङ गरिदिन्छु लास्टमा चाहिँ यो जस्ट हुन्छ नि त मेरो अलिकति अहिले फिल्म मेकिङ अलिक सुध्रियो नि त है यति नै थियो मेरो कुराहरू आज है यो चाहिँ वान टेक सेसन हो होइन म वान टेकमै सबै कुरा भ्याओ केही मेरो मनमा लागेको कुराहरू भने हो होप हजुरहरूले बुझिदिनुहुन्छ होला कति कुराहरू मैले मिस्टेक भनेछु होला त्यसको लागि एक्सट्रिमली सरी भन्छु अनि कतिवटा कुरा राम्रो पनि भन्यो होला कमेन्ट डाउन गर्नुहोस् होला सेयर गर्नुहोस् लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस् त्यो त अब हामीलाई अलिकति डेभलप हुने कुरा नै हो होइन त्यो भयो भने म नयाँ नयाँ ट्राभलिङ भिडियोहरू यस्तो यस्तो भिडियोहरू निकाल्न सक्छु नि त होइन त्यति हो सी यु नेक्स्ट टाइम है अब अर्को एपिसोड कहिले हुन्छ हामी ए नेक्स्ट एपिसोड पनि हामी के को बारेमा बनाउँछौँ भन्दा सौराको बारेमा मैले एउटा सानो स्मल भ्लग बनाउँछु होइन हुन्छ नि सौरा अहिले टोटल्ली लकडाउनले एफेक्टेड छ क्या त्यो ठाउँकै बल्ल बल्ल विकास हुन जाएको ठाउँ थियो हामी त्यो नेक्स्ट भ्लगमा कुरा गर्छौँ यति पनि थियो है सी यु स्टे सेफ स्टे सेफ स्टे होम है सबैजना घर बस्नुहोस् स्टे सेफ बस्नुहोस् त्यति पनि थियो बाई बाई Oh, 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 oh